नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। नेपालका कम्युनिस्ट घटकले मनाए 74औं स्थापना दिवस। टुटफुट र गुटगत स्वार्थले दर्जनभरि पार्टी गठन। छुट्टा छुट्टै कार्यक्रममा नेताहरूले गरे एकताको रटन। चितवन, तनहुँ र बारामा भोलि हुने उपनिर्वाचनको तयारी पूरा। मतदान स्थल तयार। बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान। ढुक्कसँग मतदान गर्न आयोगको अपील। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएनन् विश्वासको मत। पक्षमा 24 र विपक्षमा 35 मत। कांग्रेस माओवादी सरकार बनाउने कसरतमा। वैशाख 11 गते हुने भ्रमणलाई लिएर भारतीय प्रधानमन्त्री मोदीलाई ज्यान मार्ने धम्की। प्रहरी सुरक्षा योजना पनि लेक। केरलामा अपनाइयो उच्च सतर्कता। र काठमाडौँमा जारी एसएससी प्रिमियर कपमा साउदी अरेबियाको पहिलो जित। बहराइनलाई पराजित गर्दै कुवेतले पनि निकाल्यो पहिलो जित। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 74 वर्ष पूरा भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एवं लेनिन जयन्तीको अवसर पारेर नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएका छन्। कम्युनिस्ट पार्टी स्थापनाको अवसर पारेर फरक दलले फरक स्थानमा कार्यक्रम गरे। स्थापनाको 74 वर्षमा 70 पटक भन्दा बढी विभाजन भएका कम्युनिस्ट दलहरूले अहिले भने एकताको आवश्यकता देख्न थालेका छन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एवं लेनिन जयन्तीको अवसर पारेर नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएका छन्। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एवं लेनिन जयन्तीको अवसरमा पार्टी कार्यालयमा गरेको कार्यक्रममा अबको 1 वर्ष हिरक वर्षका रूपमा मनाउने जानकारी गरायो। एमाले पुराना वामपन्थी नेताहरूलाई सम्मानसहित विभिन्न पार्टी परित्याग गरेकाहरूलाई स्वागत समेत गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले पार्टी विभाजन गरेको भन्दै कम्युनिस्ट एकतामा जोड दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनमा विचलन आएको बताएका छन्। उनले अहिलेको परिवर्तन विरोधी शक्तिहरूले चलखेल गर्न खोजेको समेत आरोप लगाएका छन्। कुनै बेला माओवादी आन्दोलनको अगुवा रहेका तर अहिले नेपाल समाजवादी पार्टीका अध्यक्ष रहेका डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट आन्दोलन एक हुनुपर्ने बताएका छन्। फरक पार्टी बनाएर उपलब्धि हासिल नहुने भन्दै उनले सबै कम्युनिस्ट पार्टीका बीचमा एकता आवश्यक रहेको बताएका हुन्। नेकपा माओवादी केन्द्रबाट अलग भएर बनेको अर्को दल नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले समेत कम्युनिस्ट पार्टीहरू एक हुनुपर्ने तर्क अघि सारेका छन्। उनले अहिलेको सरकारको आयु कति हुन्छ भन्ने समेत स्पष्ट नभएको बताएका छन्। सबै दलले कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको रटान लगाइरहेको भए पनि स्थापनाको 7 दशकमा कम्युनिस्ट पार्टीहरू 70 भन्दा बढी पटक विभाजन भइसकेका छन्। अघिल्ला वर्ष मात्रै नेकपा एमाले विभाजन भएर अर्को दल बनेको थियो भने नेकपा माओवादी केन्द्र भने कैयौं पटक फुटेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि विकृतिको चाङ रहेको दावी गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवादको रोग हावी भएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले सत्ता हातमा पुगिसकेपछि आफूलाई सर्वशक्तिशाली ठान्ने प्रवृत्ति व्याप्त रहेको बताउनु भयो। उहाँले अरूलाई मान सम्मान मर्यादा गर्ने नभई सबैलाई अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त रहेको दावी गर्नुभयो। ब्याजीहरूले पीडित सम्भवतः होला त्यहाँ बसिरहेथे, त्यो किन त्यस्तो भइरहेको छ? सम्भवतः सरकारले त्यत्रो सहमति गरिसकेपछि र आयोग पनि बनाइसकेपछि छानबिन गर्ने र बदमासलाई दण्डित गर्ने कुरा भइसकेपछि किन हामीले विश्वास दिलाउन सकिरहेका छैनौँ त्यो थाहा भएन। तर एउटा अनेक खालका षड्यन्त्र पनि हुन सक्दछ। किन कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार कतिपय पछि रहेको छैन। यस अर्थमा अनेकौँ खालका षड्यन्त्रहरू हुन सक्दछ देशभित्र र देश बाहिरबाट। ती सबै प्रति पनि सजग भएर पनि कूटनीतिक कौशलता देखाएर भए पनि यो प्राप्त भएको उपलब्धिलाई जोगाउनुपर्छ। र अहिलेको यो गठबन्धन सरकारलाई
5 वर्षसम्म हामीले टिकाउन सक्नुपर्छ र 5 वर्षसम्म राम्रो काम देखाएर जनताको बिचमा हामीले हाम्रो कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम गर्नुपर्छ। अध्यक्ष नेपालले कसरी असल संस्कार भएका कम्युनिस्ट बन्ने भन्ने बारेमा बृहत छलफल र बहस गर्न जरुरी रहेको बताउनु भयो। उहाँले सच्चा कम्युनिस्टहरू एक ठाउँमा मिल्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी फुट्नुको दोष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालमाथि थुपारेका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको कार्यक्रममा अध्यक्ष ओलीले प्रचण्ड र नेपाललाई सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप लगाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि गम्भीर आरोप लगाएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले कम्युनिस्ट पार्टी फुट्नुको दोष प्रचण्ड र माधव नेपालमाथि थुपारेका छन्। उनले प्रचण्ड र नेपालमाथि सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप समेत लगाएका छन्। कसैले पनि बेकार हँसिया हतौडा अङ्कित झन्डा बोक्नु, रातो झन्डा बोक्नु, कम्युनिस्ट नाम राख्नु बेकार छ। नेताहरू हामीले चाखिसक्यौँ। 2/3 पुर्यायौँ हामीले। पार्टी विस्तार गरेर, पार्टी निर्माण गरेर, पार्टी एकता गरेर, पार्टी एकीकरण गरेर 2/3 पुर्यायौँ। तर नेताहरूमा टुप्पामा बस्ने नेताहरूलाई सही सक्नु भएन र उनीहरू बिके। यत्तिकै उनीहरूले भोलिन्टरीली कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला। कुनै कारण बिना कम्युनिस्ट पार्टी ध्वस्त पारे होइन होला। एमाले अध्यक्ष ओलीले प्रचण्ड र नेपालले कम्युनिस्ट पार्टीको झण्डा राख्नु नै बेकार भएको टिप्पणी समेत गरेका छन्। अध्यक्ष ओलीले सबै पार्टीमा रहेका वामपन्थी र परिवर्तन चाहनेहरूलाई एमालेमा आउन आह्वान समेत गरेका छन्। सम्बोधनका क्रममा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको चर्को आलोचना गरेका अध्यक्ष ओलीले आफ्नो पार्टी नेकपा एमालेको भने प्रशंसा गरे। उनले एमालेलाई जस्तो सुकै खडेरीमा पनि नसुक्ने नदीका रूपमा चित्रण गरे। अध्यक्ष ओलीले आउँदो निर्वाचनमा एमालेले एक्लै बहुमत ल्याउने समेत दाबी गरे। आज 75 वर्ष लाग्दा नेकपा एमालेको तर्फबाट म घोषणा गर्न चाहन्छु, आउँदो निर्वाचनमा नेकपा एमालेले एक्लै बहुमत ल्याउने छ। रोक्न सक्ने कोही छ धरतीमा भने रोकोस्। यस अभियानलाई रोक्न सक्ने कोही छ भने रोकोस्। यो लुकेर भनिया छैन, खुलेआम भनिया छ। आउँदो निर्वाचनमा नेकपा एमालेले एक्लै बहुमत ल्याउँछ। कम्युनिस्ट पार्टी स्थापनाको दिन अन्य कम्युनिस्ट नेताहरूले वामपन्थी एकतामा जोड दिएका छन्। एमाले अध्यक्ष ओलीले समेत वामपन्थी र परिवर्तन चाहनेहरूलाई एमालेमा आउन आह्वान गरेका छन्। तर प्रचण्ड र नेपालमाथि ओलीले सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप लगाएपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरू चिडिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रले अझै पनि मौका पाएसम्म राज्यलाई कर छल्ने प्रयासमा रहने गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको आर्थिक परिसंवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकार पनि निजी क्षेत्रलाई पाएसम्म दबाउनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुन नसकेको बताउनु भयो। उहाँले निजी क्षेत्रले नाफा मात्रै खोजेको छ भन्ने सोचबाट राज्य मुक्त हुनुपर्ने बताउनु भयो। उहाँले दुवैतर्फबाट यस्ता अनुचित सोच नत्यागेसम्म अर्थतन्त्रले गति लिन नसक्ने बताउनु भएको छ। नाफा मात्रै कुरा होइन, निजी क्षेत्रले नाफा मात्रै खोजेको छ भन्ने सोचबाट राज्य र राज्य सञ्चालन गर्नेहरू पनि मुक्त हुन जरुरी छ। निजी क्षेत्रले पनि राज्यलाई यो हामीलाई मात्रै दबाउने या अँठ्याउने या निचोर्ने संस्था हो भन्ने सोचबाट पनि मुक्त हुन जरुरी छ।
मैले धेरै ठाउँमा धेरै समय भन्ने गरेको छु। तर हामी कहाँ के छ भने राज्यले चाहिँ निजी क्षेत्र भनेका अनेक गरेर ठगेर नाफा कमाउने बाहेक यिनको काम छैन। हामीले यिनीहरूलाई सकेसम्म निचोर्नुपर्छ भन्ने मान्यताबाट निर्देशित हुने। प्रधानमन्त्री दाहालले अहिले विचार सिद्धान्त राजनीति मूल्य मान्यताको कुरा बिस्तारै हराउँदै उपभोक्तावादतिर समाज गइरहेको बताउनुभयो। उहाँले राजनीति र समाज नै राष्ट्र समाज र आम जनताको दीर्घकालीन हिततिर भन्दा तत्काल नाफा नोक्सानतिर केन्द्रित हुने गरेको आरोप समेत लगाउनुभयो। उहाँले राजनीतिमा पनि राजनीतिक एजेन्डातिर भन्दा आवेगतिर जाने खतरा पैदा भइरहेको उल्लेख गर्नुभयो। अभाव छ भन्ने मैले महसुस गर्छु। हामी जाने कुन बाटो हो? नेपाली बाटो अन्तर्राष्ट्रिय क्षेत्रमा भएका प्रगतिहरू, विकसित भएका विचारहरू, दर्शनहरू, मूल्यहरू, मान्यताहरू हामीले अध्ययन त गर्नै पर्छ, गहिरो गरी नै। तर सबभन्दा बढी अध्ययन त हामीले नेपालै गर्नुपर्ने हुन्छ। नेपालको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, दार्शनिक विकासको मौलिकता के हो भन्ने कुरामा ध्यान केन्द्रित नगरी हामी अलि बढी विदेशमुखी, अरूले गरेको अलि अन्धानुकरण गर्ने प्रवृत्ति बढ्दो छ। प्रधानमन्त्री दाहालले आर्थिक विकासको रणनीतिबारे राजनीतिक दलहरूले साझा धारणा बनाउन नसक्दा देशको विकासमा ढिलो भइरहेको बताउनुभयो। उहाँले सबैको सामूहिक प्रयासबाट नै अर्थतन्त्र लयमा आउन थालेको बताउनु भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिले शान्ति प्रक्रियाको बाँकी कामलाई जसरी पनि पूरा गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उहाँले संक्रमणकालीन न्यायको कामलाई पूरा गर्दै शान्ति प्रक्रियाको बाँकी कामलाई अहिले कुनै पनि हालतमा पूरा गर्नुपर्ने बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको वार्षिक साधारण सभामा उपप्रधानमन्त्री श्रेष्ठले 1 दशकभन्दा बढी समय बित्दा पनि संक्रमणकालसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सबै एकजुट हुनुपर्ने बताउनुभयो। त्यसबाट जनताको चुप्त बुझ्ने स्थिति छैन। त्यसकारणले जनताको अपेक्षा पूरा गर्न, हाम्रो प्रतिबद्धता पूरा गर्न र यो परिवर्तनको औचित्य पुष्टि गर्नका निम्ति हामीले समृद्धिको यात्रालाई तीव्रता प्रदान गर्नुपर्छ र फड्को मार्ने दिशामा पुर्याउनुपर्छ भन्ने हाम्रो अर्को कार्यभार हो, जसलाई हामीले तात्कालिक केन्द्रीय कार्यभार भनेका छौँ। यस क्रममा अहिले अर्थतन्त्रको क्षेत्रमा केही समस्याहरू देखा परेका छन्, केही तात्कालिक रूपमा केही अप्ठ्याराहरू देखा परेका छन्। तर अर्थतन्त्र गम्भीर सङ्कटको चक्रव्यूहमा पसेर निस्कनै नसक्ने जस्तो गरी बुझ्नु हुँदैन। केही समस्याहरू छन्, त्यो समस्याहरूलाई हामीले गम्भीरतापूर्वक विश्लेषण गरिराखेका छौँ। त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन र समाधान हामी छिट्टै गर्नेछौँ र फेरि हामी अर्थतन्त्रलाई चलायमान बनाएर, गतिशील बनाएर हामी चाहिँ समृद्धिको यात्रालाई तीव्र बनाउने प्रक्रियामा जानु छ। यो हाम्रो तात्कालिक केन्द्रीय कार्यभार हो। उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूलाई गल्ती गर्ने छुट नभएको निर्देशन दिएको स्मरण गराउँदै सोही अनुसार काम गर्न आफूहरू प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सुशासन र जनमुखी कार्ययोजना बनाउँदै जनताको पक्षमा काम गर्नुपर्ने भएकाले त्यसमा सञ्चार क्षेत्रले सहयोग गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशको विद्यमान अवस्थालाई बदल्न राजनीति ध्रुवीकरण जरुरी रहेको बताउनु भएको छ। उहाँले देशको विद्यमान परिस्थितिको समाधान गर्न राजनीति ध्रुवीकरण जरुरी रहेको बताउनु भएको हो। उहाँले नेपाली जनमत विभाजित हुँदा बलियो राष्ट्रिय शक्ति निर्माण हुन नसकेको पनि स्पष्ट पार्नुभयो। महासचिव पोखरेलले जति धेरै राजनीति दलहरू हुन्छन् उति नै नीतिगत सम्झौता, नीतिगत विचलन र सत्ताको सौदाबाजी हुने बताउनुभयो। त्यस्तै वैदेशिक चलखेल र हस्तक्षेप पनि धेरै दलहरू हुँदा बढ्ने उहाँको भनाइ छ। जुन प्रकारको शक्ति सन्तुलनको अवस्था छ, यसभित्र जो कोही सरकारमा आए पनि जनताले खोजेको दिगो विकासको सपनालाई सार्थक बनाउन सकिँदैन, राष्ट्रको विकास र समृद्धिको यात्रालाई सफल बनाउन सकिँदैन। कुनै पनि राष्ट्रलाई विकास र समृद्धिको यात्रामा प्रभावकारी ढङ्गले अगाडि बढाउने हो भने स्वाभाविक रूपमा स्थायित्व जरुरी छ र त्यो स्थायित्वका लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ भन्ने मान्यतालाई हामीले बुझ्नु र आत्मसात गर्नु जरुरी छ।
महासचिव पोखरेलले सत्ता केन्द्रित भएर अघि बढ्न खोज्दा जनमतलाई ध्रुवीकरण गर्न सम्भव नभएको स्पष्ट पार्नुभयो। जनमत ध्रुवीकृत नभई बलियो राष्ट्रिय शक्तिहरूको निर्माण गर्न सम्भव नरहेको जिकिर समेत गर्नुभयो। संसद हङ पार्लियामेन्टका रूपमा रहनु र प्रधानमन्त्री मन्त्रीहरू फेरिरहने कारण मुलुक बन्न नसकेको महासचिव पोखरेलको भनाइ छ। आइतबार हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। निर्वाचन आयोगले बारा संघीय निर्वाचन क्षेत्र नम्बर 2, चितवन 2 र तनहुँ 1 मा हुन गइरहेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तथा भयमुक्त वातावरणमा मतदाताहरूलाई मतदान गर्न समेत आयोगले आग्रह गरेको छ। राजनीतिक दलको प्रतिष्ठा बनेको उपनिर्वाचनको तयारी पूरा भएको छ। उपनिर्वाचनको मतदानका लागि मतदाताले आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न सक्नेछन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले निर्वाचन हुने दिनभन्दा 48 घण्टा अगाडि सुरु भएको प्रचार प्रसार पनि निषेध गरिएको छ। राजनीतिक दल र उम्मेद्वारलाई प्रचार प्रसारमा रोक पनि लगाइएको छ। कानुनको पालना नगरे निर्वाचन आयोग ऐन 2063 र निर्वाचन ऐन अनुसार कारबाही हुने आयोगले जनाएको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन समिति, विशेष अनुगमन टोली र अनुगमन अधिकृतलाई खटाइएको छ। मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले मतदानका दिन सम्बन्धित जिल्लामा आवागमन र सवारी साधन सञ्चालनका लागि स्थानीय प्रशासनले तोकी बमोजिम हुने गरी गर्न निर्देशन गरेको छ। आयोगले मतदानका समयमा मौसमी प्रतिकूलताबाट हुन सक्ने प्रभावको पूर्व तयारीका लागि कृपा लगायतका सामग्री बन्दोबस्त गर्न स्थानीय प्रशासन तथा स्थानीय तहलाई आवश्यक निर्देशन दिइसकेको छ। मतदान कार्य सञ्चालन गर्न खटिएका मतदान अधिकृत र कर्मचारीलाई आफ्नो कर्तव्य पालना गर्न नदिने, बल प्रयोग गरी डर वा त्रास देखाएर मतदान केन्द्र कब्जा गर्न खोज्ने, कुनै मतदातालाई बाटो र गौडा छेकी मतदान केन्द्रमा जान नदिने, मलपत्र पेटिका र मतदान सामग्री खोज्ने, लुट्ने, नष्ट गर्न वा कब्जामा लिन खोज्ने, वादविवाद र हुल हुज्जत वा असामान्य परिस्थितिमा सृजना गर्ने वा गराउन खोज्ने कोहीलाई पनि प्रचलित कानुन बमोजिम कारबाही गरी मतदान कार्यलाई निर्वाध रूपमा सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन दिएको छ। 2063 र निर्वाचन आचार संहिता र 2069 को पालनामा आयोगले विशेष सजगस्ता अपनाएको छ। निर्वाचनका लागि स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय तथा भयमुक्त वातावरणमा सम्पन्न गर्ने कार्यलाई सबैले सकारात्मक सहयोग गर्न आयोगले आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपेश केसीका साथमा सूर्य भट्टराई, काठमाडौँ। सरकार गठन भएको 105 दिनमै गण्डकी प्रदेश सरकार ढलेको छ। एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारीलाई तत्कालीन सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्रले विश्वासको मत नदिएपछि सरकार ढलेको हो। अब कांग्रेस र नेकपा माओवादी केन्द्रबीच प्रदेश सरकार आलोपालो नेतृत्व लिने सहमति जुटेको छ। कोशी प्रदेश नामाकरण विरुद्धको आन्दोलनमा घाइते भई मृत्यु भएका पदम लिम्बू लाजेहाङको अन्त्येष्टि अघि आयोजना गरिएको श्रद्धाञ्जली सभामा झडप भएको छ। विराटनगरको मेन बजार रोड सेप चोकमा पदमको शव यात्रामा सहभागी र प्रहरीबीच झडप भएको हो। श्रद्धाञ्जली सभा स्थलबाट मुख्यमन्त्री कार्यालयतिर प्रदर्शनकारी प्रवेश गर्न खोज्दा प्रहरीले रोकेपछि झडप सुरु भएको थियो। प्रहरीको निषेधित क्षेत्र प्रवेश गर्न खोज्दा प्रदर्शनकारीले ढुङ्गामुढा गरेपछि सुरक्षाकर्मीले लाठी र अश्रु ग्यास हानेका थिए। अहिले बजार क्षेत्रको स्थिति तनावग्रस्त बनेको छ। बेलबारीमा अन्त्येष्टि गर्नु अघि पदमको शव यात्रा सँगै धरान, एटहरी र विराटनगरमा श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। कञ्चनपुरमा बाघको आक्रमणबाट बेपत्ता बेलौरी नगरपालिका 8 पचोएकी गंगादेवी चन्दको शव फेला परेको छ। चन्दको शव 22 घण्टापछि आज बिहान फेला परेको हो। महिलालाई आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएर शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा लगिएको छ। सरकारी तथ्याङ्क अनुसार कञ्चनपुर क्षेत्रमा 36 वटा बाघ रहेका छन्।
कञ्चनपुरको खप्री नालामा घाँस काट्न गएकी बेलौरी नगरपालिका 8 पञ्चुइकी गङ्गादेवी चन्दको शव भेटिएको छ। शुक्रबार बिहान गाउँका अरू महिलासँगै घाँस काट्न खप्री नाला क्षेत्रमा गएकी चन्दलाई बाघले आक्रमण गरेको थियो। आक्रमणपछि महिलालाई खोज्न गएका स्थानीय र प्रहरीमाथि बाघले आक्रमण गर्न खोजेपछि प्रहरीले शुक्रबार 6 राउन्ड हवाई फायर समेत गरेको थियो। तर शनिबार बिहान भने प्रहरी र प्राविधिकहरूले बाघ नियन्त्रणमा लिएका छन्। नियन्त्रणमा लिएको बाघलाई शुक्ला फाँट राष्ट्रिय निकुञ्ज लगिएको छ। चैत तेस्रो साता समेत भारतको दुधुवा राष्ट्रिय निकुञ्जमा घाँस काट्न गएकी पूर्णवास नगरपालिकाकी एक महिलाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। त्यसपछि पूर्णवास र बेलौरी क्षेत्रमा दिउँसै बाघ देखिन थालेको थियो। दिउँसै घर आँगनमै बाघ देखिन थालेपछि स्थानीय त्रसित बनेका थिए। अहिले फेरि अर्की महिलालाई बाघले आक्रमण गरेको हो। बाघ नेपालको संरक्षित जनावर हो। बाघको संख्या बढाउन सरकारले चोरी सिकारीमाथि कडा निगरानी गर्दै आएको छ। तर त्यही बाघ निकुञ्ज आसपासका बासिन्दालाई भने बेला बेला आक्रमण गर्ने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार बाघको संख्या 355 पुगेको छ। यो सँगै नेपालले सन् 2022 सम्ममा संख्या दोब्बर बनाउन गरेको संकल्प पनि पूरा भएको छ। सबैभन्दा धेरै बाघ चितवन राष्ट्रिय निकुञ्जमा छन्। चितवनमा 128 वटा बाघ छन्। त्यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जमा 125 वटा बाघ छन्। बाँकेमा 25, पर्सामा 41, शुक्लाफाँटमा 36 वटा बाघ छन्। नेपालले सन् 2010 मा बाघको संख्या दोब्बर बनाउने निर्णय गरेको थियो। सन् 2010 मा नेपालमा 121 बाघ थिए। सन् 2013 को गणनामा 198 पुगेको थियो भने सन् 2018 मा बाघको संख्या 235 पुगेका थिए। सन् 2018 को गणनामा चितवनमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18 र शुक्लाफाँटमा 16 वटा बाघ पाइएको थियो। दाइजो नदिएको भन्दै धनुषामा एक महिलालाई आगो लगाएर हत्या गर्ने प्रयास भएको छ। धनुषाको जनकपुर धाम देवपुरा रूपौट ठाकी 28 वर्षीय श्वेता झाको शरीरमा उनका श्रीमान सहित परिवारका अन्य सदस्य मिलेर आगो लगाएर हत्या गर्ने प्रयास भएको घटना बाहिरिएको हो। दाइजो नदिएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्या गर्ने प्रयास गरेको घटना बाहिरिएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रूपै ठाकी 28 वर्षीय श्वेता झाको शरीरमा उनका श्रीमान राजीव झा सहित परिवारका अन्य सदस्यहरू मिलेर आगो लगाएर हत्या गर्ने प्रयास भएको घटना बाहिरिएको हो। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार गराइरहेकी श्वेताले श्रीमान राजीवले परिवारका अन्य सदस्यको सहयोगमा आफ्नो शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको आरोप लगाइन्। श्वेताले आफूलाई श्रीमान राजीव, ससुरा शिवशंकर झा, सासुरा देवर लगायतले कुटपिट गर्दै शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको गुनासो गरिन्। गत वैशाख 1 गते राजीवले 9 वर्षीय छोरालाई कुटपिट गरिरहँदा छोरालाई बचाउने क्रममा उनले श्वेतालाई पनि कुटपिट गर्दै आफ्ना भाइ, बुवा र आफ्नो आमाको सहयोगमा उनको शरीरमा आगो लगाइदिएको श्वेताको आरोप छ। 3 तोला सोना मागे गरेको थिए त्योहरू। 3 तोला मेरो बुवाले दिनु भएन अनि मेरो बुवाले 2 लाख इन्डियन रुपियाँ बाई और 8 आना सोना दिनुभएको थियो। आग त्यो आग मेरो रस्ती खाएर आयो। मेरो ठुला छोरालाई मार्नुभयो, कुट्नुभयो। त्यसपछि मेरो छोरीलाई कुट्यो। म भने बिचमा किन कुटिरहनु भएछ त मलाई पनि कुट्नको स्टार्ट गरिदिनु भयो। अनि त्यसपछि भने कि आज तिमीलाई जराएर मारिदिन्छु अनि तिम्रो अन्तिम संस्कार पनि गरिदिन्छु इन्डियाबाट। जबसम्म आउँछ तबसम्म नि त्यही पहिलाइदिनु। तर तब पनि आगो लगाएर पनि मेरो एक हात मेरो सासू पक्रिनु भएको थियो अनि एक हात मेरो ससुर देवर। अनि त्यसपछि त्यो श्रीमानले आग लगाइदिनु भयो
अनि त्यसपछि मलाई कपाल पक्रेर अङ्गनामा घसिटेर राजीवको परिवारले आफूलाई मरणासन्न हुने गरी कुटपिट गरेर शरीरमा आगो लगाए पनि यतिका दिनसम्म उपचारका लागि अस्पताल समेत नल्याएको श्वेताको गुनासो छ। घटनाबारे थाहा पाएपछि भारत बिहारको दरभंगा स्थित पोठिया माइती रहेकी श्वेताका बुबा जयकुमार झा भाइ लगायतका आफन्तले उनलाई प्रादेशिक अस्पतालमा जनकपुरमा भर्ना गराएका छन्। श्वेताको घाँटी भन्दा तलको 35% भाग जलेको छ। हमर दीदी जे छै से वैष्णव, अहाँके न मीट खाइत न मछली, हाँ ई सब कुछ नहीं। और ओकरा सामने जे छै से दारू पी कऽ बच्चाके मारत, कखनो जे छै से पत्नीके, मतलब एहन एहन प्राइवेट पार्ट पर मारने छै ना जे दीदी जे छै से बहुत बेर जे छै से पुलिसके बजेने भी छै, लेकिन पुलिस भी जे छै से ओकरा से मिलल छै तऽ मतलब 2 मिनट के लऽ कऽ गेल आ फिर जे छै से छोड़ि देलक। कैला कि उनकर जे पप्पा छथिन ओ कोर्टमे काज करै छथिन, तो अपन जे छै से अथी कऽ कऽ आ ओकर बाद जे छै से छोड़वा दै छथिन। महिलाको चाहिँ 35% यो कमरदेखि मुनिको भाग र अलिकति नाइटोमा जलेको देखिन्छ र पीडिताले बोल्न सक्ने कन्डिसन हुन्छ। उहाँले पनि केही घर परिवारको मान्छेको नाम दिनुभएको थियो। हामीलाई अफिसियल च्यानलबाट कहीँबाट जानकारी आएको थिएन, तर हामीले आफ्नो तर्फबाट अनुसन्धान गरिरहेका थियौँ। अहिले भर्खरै यो 3-3:30 बजे चाहिँ पीडितको पक्षबाट एउटा जाहेरी आएको छ। अब जाहेरी उहाँको ज्यान मार्ने उद्योगबाट जाहेरी दिनुभएको छ। यसलाई चाहिँ हामी सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ। वास्तविकता उहाँलाई दाइजोको न्युमा जलाएको हो अथवा के भएको यो अनुसन्धान हुन्छ। घाइते अवस्थामा रहेकी श्वेताले श्रीमान राजीव र ससुरा पक्षले विवाहको बेला 3 तोला सुन मागेको बताइन्। त्यति बेला बुबाले 2 लाख भारतीय रुपैयाँ दिए पनि अहिलेसम्म 3 तोला सुन नदिएको भन्दै पटक पटक आफूलाई प्रताडित गर्दै आएको उनको भनाइ छ। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका सिंहदल सिंह भण्डारीको शव भेटिएको छ। आज दिउँसो बेपत्ता भएका 45 वर्षीय भण्डारीको शव महाकाली नदी पारी भारततर्फ फेला परेको हो। महाकाली पारी भारततर्फ रहेकी आमा जसोदा भण्डारीलाई लिन सिंहदल सिंह तुइन चढेर भारततर्फ जाँदै हुनुहुन्थ्यो। उहाँकी आमा सामान लिएर भारतीय सडक प्रयोग गर्दै घर फर्कँदै थिइन्। नेपालतर्फ सडक सुविधा नहुँदा जसोदा भारतीय सडक प्रयोग गर्दै घर फर्कँदै हुनुहुन्थ्यो। भण्डारीको शव भारतीय भूभागमा फेला परेकाले भारतीय सीमा सुरक्षा बलले कानुनी प्रक्रिया पूरा गरेर मात्र नेपालको जिम्मा लगाउने भएको छ। मृतक भण्डारीका घरमा 2 छोरा र 1 छोरी रहेकी छिन्। अब इकोनोमिक न्यूज। पाल्पाली संगमले आयोजना गरेको पाल्पा महोत्सव सकिएको छ। एक दिने महोत्सवमा पाल्पासँग सम्बन्धित विभिन्न वस्तु प्रदर्शनीमा राखिएको थियो। महोत्सवमा पाल्पाली परिकारहरू समेत स्टलमा राखिएको थियो। पाल्पाको सांस्कृतिक महत्त्व झल्काउने पञ्चेबाजादेखि पाल्पाली ढाकाका कपडा समेत महोत्सवमा राखिएको थियो। महोत्सवमा पाल्पाली कलाकारहरूको समेत प्रस्तुति रहेको थियो। महोत्सवमा 5000 बढी सहभागी भएको र 5 लाख बढीको कारोबार भएको पाल्पाले संगमका महासचिव जीवन भण्डारीले जानकारी दिनुभयो। पाल्पाको सांस्कृतिक र ऐतिहासिक महत्त्व चिनाउन महोत्सव आयोजना गरिएको उहाँले जानकारी गराउनुभयो। अब इन्टरनेशनल न्यूज। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्यान मार्ने धम्की आएको छ। अप्रिल 24 मा प्रधानमन्त्री मोदीको कोशी भ्रमणको क्रममा आत्मघाती आक्रमणको धम्की आएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय जनता पार्टी भाजपा प्रदेश कार्यालयले मोदीको आसन्न भ्रमणलाई लिएर ज्यान मार्ने धम्की पत्र प्राप्त गरेसँगै केरलामा उच्च सतर्कता अपनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्यान मार्ने धम्की आएको छ। अप्रिल 24 मा प्रधानमन्त्री मोदीको कोची भ्रमणको क्रममा आत्मघाती आक्रमणको धम्की आएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको यही वैशाख 11 गते दक्षिणी राज्य केरलामा हुने सार्वजनिक कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र आएपछि राज्यभर उच्च सुरक्षा सतर्कता अपनाइएको छ। आगामी सोमबार प्रधानमन्त्री मोदीको कोची कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र भारतीय जनता पार्टी बीजेपीको प्रदेश कार्यालयलाई प्राप्त भएको अधिकारीहरूले जनाएका छन्।
पत्र प्रेषकको नाम र अन्य विवरण पनि त्यसमा भएकाले सुरक्षाकर्मीले निजलाई पहिचान गरेको बताइएको छ। विपक्षीहरूले आफूलाई फसाउन आफ्नो नाम प्रयोग गरेको दाबी गर्दै ती आरोपित व्यक्तिले आफूले कुनै पत्र नलेखेको जवाफ दिएका छन्। केन्द्रीय अनुसन्धान निकायका अधिकारीले अनुसन्धान जारी राखेका तथा थप विवरण खोजिरहेका छन्। बीजेपीका राज्य प्रमुख के सुरेन्द्रले प्रधानमन्त्री मोदीका निर्धारित सबै कार्यक्रम हुने जानकारी दिए। उनी सोमबार कोचीका कार्यक्रममा सहभागी भएर भोलिपल्ट तिरुवनन्तपुरमा वन्दे भारत एक्सप्रेसको उद्घाटन गर्ने र जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको राज्य प्रमुख सुरेन्द्रले जानकारी दिएका छन्। प्रधानमन्त्री मोदीको केरला भ्रमणले राज्यको विकासलाई गति दिनेछ। राज्यका जनतामा ठूलो उत्साह र अपेक्षा छ। भ्रमणबाट केरलाको राजनीतिक परिवर्तन प्रारम्भ हुनेछ। पार्टी राजनीतिभन्दा माथि केरलाको विकास चाहनेहरू प्रधानमन्त्री मोदीको कार्यक्रममा सहभागी हुनेछन्, पत्रकारमाझ राज्य प्रमुख सुरेन्द्रले भनेका छन्। यसैबीच प्रहरी अतिरिक्त महानिर्देशकले सुरक्षा व्यवस्थाबारे उच्च निकायलाई लेखेको गोप्य पत्र सञ्चार माध्यमबाट सार्वजनिक भएकोमा सत्तारूढ दलका नेताहरूले चिन्ता व्यक्त गरेका छन्। केरला निवासी विदेश राज्य मन्त्री एवं मुरलीधरनले सुरक्षा निकायको गोप्य पत्र सार्वजनिक हुनुलाई प्रहरीको गम्भीर त्रुटिको रूपमा लिएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा कतारलाई 7 विकेटले पराजित गर्दै साउदी अरेबियाले पहिलो जित निकालेको छ। त्रिवे क्रिकेट मैदान कीर्तिपुरमा जितको लागि 217 रनको मध्यम विजय लक्ष्य पछ्याएको साउदी अरेबियाले 34.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। साउदी अरेबियाको जितमा ओपनर अब्दुल वहिदले 108 बलमा 21 चौका र 1 छक्का सहित 124 रनको शानदार शतकीय इनिङ खेले। वाकर उल हसनले 55 बलमा 9 चौका सहित 55 रन बनाए। कप्तान हिशम शेख 38 बलमा 2 चौका सहित 21 रनमा विजेत रहे। कतारका इक्रामाहुल्ला खानले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कतार 49.5 ओभरमा 216 रनमा अल आउट भएको थियो। काठमाडौँमा जारी एसीसी प्रिमियर कपका खेलहरू मुलपानी क्रिकेट मैदानमा भइरहेका छन्। कीर्तिपुर क्रिकेट ग्राउन्डको विकल्पका रूपमा तयार पारिएको मुलपानी क्रिकेट मैदानमा हङकङ र सिङ्गापुरले पहिलो खेल खेले यता 5वटा अन्तर्राष्ट्रिय खेलहरू भइसकेका छन्। निर्माण कार्य सुरु भएको 17 वर्षपछि अन्तर्राष्ट्रिय खेल खेलिँदा नेपाल क्रिकेट संज्ञानले मुलपानी क्रिकेट ग्राउन्डमा अन्तर्राष्ट्रिय खेल खेलाउने सपना पूरा गरेको छ। नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा मात्र होइन, हिजो आज कीर्तिपुरबाट 18 किलोमिटर टाढा मुलपानीमा पनि क्रिकेटको माहौल छ। एसीसी प्रिमियर कपका खेलहरू मुलपानीमा पनि भइरहेका छन्। मुलपानीमा दर्शकहरू पर्खालको तारमा झुन्डिएर क्रिकेटको मज्जा लिइरहेका छन्। गत मंगलबार हङकङ र सिङ्गापुर बीच पहिलो खेल भए यता मुलपानीमा अहिले 5वटा अन्तर्राष्ट्रिय खेलहरू सम्पन्न भएका छन्। मुलपानीमा हङकङ, ओमान, यूएई, मलेसिया, सिङ्गापुर जस्ता एसियाका एसोसिएट हस्तीहरूले खेलिसकेका छन्। नेपालले पनि मुलपानीमा पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दैछ। आउँदो सोमबार नेपालले मुलपानीमा साउदी अरेबियासँग खेलेर नेपालको क्रिकेट संघको आफ्नो मैदान मुलपानीमा अन्तर्राष्ट्रिय खेल खेल्ने भएको हो। नेपाल र साउदी अरेबियासँगै मुलपानीमा अझै समूह चरणका 5 खेल हुन बाँकी नै छन्। मुलपानीमा एक सेमिफाइनल खेल पनि हुनेछ। मुलपानीमा अन्तर्राष्ट्रिय खेल सञ्चालन हुनुलाई नेपाल क्रिकेट संज्ञानले ठूलो सफलता ठानेको छ। खास गरेर मुलपानी ग्राउन्डलाई चाहिँ तयार गर्ने मौका पाएका छौँ। खास गरेर मुलपानीवासीको 20 वर्ष पुरानो सपना यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता होस् भन्नका लागि पनि होइन, मुलपानीको खास गरी स्थानीय सरकार, नगर प्रमुखजीको सहयोगमा लगायत नेपाल क्रिकेट संघले जुन काम गरेको छ यसबाट निकै उत्साहित पनि छौँ। मलाई चाहिँ यसबाट अझै नेपाली क्रिकेटले अझै लोकप्रियता पाउँछ र एउटा उत्साहित पनि बनाउँछ कि अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दै गर्दा नेपालमा क्रिकेटको एउटा नयाँ क्रेज र नयाँ एउटा हौसला चाहिँ बढ्छ भनेर नेपाल क्रिकेटसँग लागि परेको छ। मुलपानीमा यसअघि अन्तर्राष्ट्रिय प्रतियोगिता हुन नसके पनि राष्ट्रिय स्तरका घरेलु प्रतियोगिता भने हुँदै आएका थिए। थप व्यवस्थित गर्दै आउँदो दिनमा अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता प्राप्त खेलहरू सञ्चालन गर्न पनि क्यानले पहल थालेको छ।
ओडिया मान्यता पाइसकेपछि हामी पहलमा छौँ। यहाँ मेबी 2टा ओडिया कन्ट्रीको कुनै म्याच यहाँ अर्गनाइज भयो भने आइसिसीबाट यसको स्वीकृति लिनुपर्छ। यसबारेमा चाहिँ हामीले चाहिँ आइसिसीसँग पत्राचार गरिराखेका छौँ र त्यो अवस्था हो भनेपछि हामी योभन्दा पनि ठुलो म्याचहरू अन्य म्याचहरू पनि आइसिसीले पनि भोलि पत्याउने र आइसिसीका म्याचहरू पनि गर्न सकिन्छ भनेर त्यसकै तयारीमा छौँ हामीहरू। माथिल्लो मैदानका रूपमा चिनिने मुलपानी क्रिकेट मैदानको निर्माण कार्य विक्रम सम्वत 2063 सालमा सुरु भएको थियो। सरकारी तर्फबाट बेला बेलामा बजेट विनियोजन हुँदा पनि निर्माण सुरु भएको 17 वर्षसम्म मुलपानीले पूर्णता पाएको छैन। तत्काल अन्तर्राष्ट्रिय खेलहरू सञ्चालन गर्न योग्य भए पनि निर्माणको काम अपुरै देखिन्छ। नेपाली क्रिकेट समर्थक नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय क्रिकेटमा गरिरहेको प्रगतिले मन्त्रमुग्ध छन्। तर खेलाडीले क्रिकेटमा शानदार प्रदर्शन गरेर खुसीको उपहार दिँदा पनि कहिले कतै नेपाली क्रिकेट समर्थकको मन खिन्न हुन्छ। कारण हो नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नहुनु। मुलपानी अहिलेसम्म सुविधा सम्पन्न उच्च स्तरको अन्तर्राष्ट्रिय क्रिकेट मैदान त बन्न सकेको छैन। तर मुलपानीमा अन्तर्राष्ट्रिय खेल खेलिँदा नेपाली क्रिकेट समर्थक, नेपाली क्रिकेट खेलाडी, नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र मुलपानीवासी दङ्ग छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तान र रूपेश केसीका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। एसिसी प्रिमियर कपका कारण अहिले काठमाडौँको माहौल क्रिकेटमय भएको छ। नेपाली दर्शकहरू त्रिवेणी क्रिकेट ग्राउन्ड कीर्तिपुर र मुलपानी क्रिकेट ग्राउन्डमा पुगेर क्रिकेटको मजा लिइरहेका छन्। ग्लोबल भोइसमा हामीले मुलपानीमा क्रिकेट हेर्न पुगेका दर्शकहरूलाई नेपाली क्रिकेटको विकासका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ। अब यो भनिएको छ मुखले मात्रै बोल्ने, म यसो गर्छु, म यसो गर्छु, म स्पटलाइटहरू हाल्छु, यसो गर्छु होइन। अब डिजिटल बोर्ड अहिले हामी देखिरहेका छौँ, डिजिटल बोर्ड पनि राम्रो छैन, हाम्रो यो प्याराफिटहरू पनि राम्रो छैन होइन। त मुखले भनेर मात्रै भएन। यो 20-25 वर्षदेखिको यो मुलपानी क्रिकेट ग्राउन्ड चाहिँ बन्ने योजनाहरू भइरहेको छ, तर पनि अझसम्म सफल नहुनुमा के छ त? के कारणले भएछ? यो राजनीति मात्रै हो कि, भाषण मात्रै हो कि, चुनावको बेलामा गरिने एउटा अतिरञ्जित कुराहरू मात्रै हो कि? त्यसैले यसका लागि चाहिँ एउटा योजना बनाएर चाहिँ व्यवस्थित रूपमा जानुपर्छ भन्ने मेरो भावना। सबैभन्दा पहिले त हामीले यही ठाउँलाई हेरेर बुझ्न सकिन्छ। भित्र गेम भइरहेछ, बाहिर हेर्ने मान्छे हेर्नुहोस्, धुलो माटो यहाँनिर चौरसम्म पनि छैन बस्नको लागि। अब यो बस्नलाई व्यवस्थित कुर्सीको कुरा त अलग रह्यो, बाहिर वालभन्दा बाहिर हेर्नुहोस्, वाल अग्लो अग्लो छ, मान्छेले नभेटेर 4वटा इँटा टेकाएर उभिएर बाहिरबाट गेम हेरिरहेका छन्। क्रेज क्रिकेटको राम्रो छ, इन्टरनेसनल रूपमा राम्रो छ, बजार राम्रो छ, तर अब सरकारको यही नीतिले गर्दाखेरि कहिले उँभो लाग्ने थाहा छैन। खेलमा पनि हाम्रो राजनीतिक हस्तक्षेप धेरै भएको अलिअलि समाचार सुन्नमा आएको छ। त्यो चाहिँ राजनीतिबाट मुक्त हुनु पर्यो। अनि जुन यो नेपाली क्रिकेटको क्यान छ त्यहाँभित्र पटक पटक विवादमा आउने यो समस्या देखिरहेका छौँ हामीले। त्यो कुरा चाहिँ सुन्न परेको छ, त्यस्तो सुन्नु नपरोस्। र खेलाडीहरूलाई अलिकति पारिश्रमिकको विषयमा पनि उनीहरूको जीविका हुने गरी र खेलाडीहरूले खेल जीवनभरि र खेलपछि पनि अन्य पेसा चाहिँ गर्न नपरोस् होइन। त्यति भइदियो भने खेल नेपालको क्रिकेट धेरै माथि जान्छ। गेम खेल्न हेर्न सबैलाई मनपर्छ होइन। सबै अब हामी खेल प्रेमी छौँ नेपालीहरू प्राय धेरै जसो। तर अब यो जति सरकारबाट हुनुपर्ने कुराहरू एउटा व्यवस्थापनकादेखि लिएर गरेर हरेक कुराहरू हुन्छ नि, खेलाडीहरूलाई हेर्ने दृष्टिकोण सबै थोक चाहिँ राम्रो बनाइदिएदेखि सबै राम्रो हुने हो होइन। त्यो नहुँदाखेरि अहिले पछि पर्नुको कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई होइन। सबभन्दा धेरै ठुलो भूमिका सरकारको हुनुपर्ने हो, राज्यको हुनुपर्ने हो। अहिले जति पनि खेलिरहेछन् क्रिकेट खेलाडीले खेलिरहेछन् र देशको नाम संसारभरि फैलाइरहेका छन्, तर त्यो चाहिँ सीमित संसाधनमा यति धेरै खेलिरहेका छन्। तर त्यो चाहिँ सधैँभरि त्यो नहुन सक्छ। अनि राम्रो गर्दाखेरि हामीले जति खेलाडीलाई गरिरहेछौँ नि, तर जुन सरकारले जति गर्नुपर्ने, जस्तो स्टेडियमको कुरा गर्नुहुन्छ भने जति मात्रामा हुनुपर्ने छैन। अब क्यानको यो स्टेडियम छ होइन, अहिले दर्शकहरू बस्ने ठाउँ छैन, आर यस्तो बिजोग छ। त्यसरी हामीले जितेर वर्ल्ड कप खेल्छ भनेर हामीले आश गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ सरकारले लगानी गर्नुपर्छ। केमा लगानी गर्ने भन्ने कुरा हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालका कम्युनिस्ट घटकले मनाए 74औं स्थापना दिवस। टुटफुट र गुटगत स्वार्थले दर्जन बढी पार्टी गठन। छुट्टा छुट्टै कार्यक्रममा नेताहरूले गरे एकताको रटान।
चितौन, तनहुँ र बारामा भोलि हुने उपनिर्वाचनको तयारी पूरा। मतदान स्थल तयार। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान। ढुक्कसम्म मतदान गर्न आयोगको अपिल। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएनन् विश्वासको मत। पक्षमा 24 र विपक्षमा 35 मत। काङ्ग्रेस माओवादी सरकार बनाउने कसरतमा। वैशाख 11 गते हुने भ्रमणलाई लिएर भारतीय प्रधानमन्त्री मोदीलाई ज्यान मार्ने धम्की। प्रहरी सुरक्षा योजना पनि सञ्चार माध्यमबाट लिक। केरलामा अपनाइयो उच्च सतर्कता। र काठमाडौँमा जारी एसएससी प्रिमियर कपमा साउदी अरेबियाको पहिलो जित। बहराइनलाई पराजित गर्दै कुवेतले पनि निकाल्यो पहिलो जित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।